what's up everyone? Welcome back to my YouTube channel, Mr. MK's Vlog. Hope तपाईं सबैजना ठिकै हुनुहुन्छ होला है। अनि म पनि एकदमै ठिकै छु। अनि धेरै भएको थियो नि त युट्युबमा भिडियोहरु नहालेको, अनि आज चाहिँ घाम लाग्यो हो। अनि अस्तिसम्म चाहिँ पुरा पानी, हिजोसम्म चाहिँ पुरा पानी पर्दै थियो। अनि आज चाहिँ यहाँ बाटो राम्रो छ, पानी नपरेर चाहिँ बाटो राम्रो छ नि त हो। अनि त्यही कारण आज चाहिँ बाइक निकालेर जेरिक्यान इन्स्टल गरौँ भनेर सोचेँ नि त। हिजो अस्ति भर्खर मगाएको थिएँ हो। त्यो पनि एक साइडको मात्रै मगाएको छु नि त। अब निकै महँगो पर्दो रहेछ अनलाइन मगाउँदा। अनि यो महिना चाहिँ अब एउटा मात्रै मगाएर अब अर्को महिना चाहिँ अर्कोपट्टिको मगाउनु पर्यो। अनि त्यही इन्स्टल गर्नुको लागि अब ग्यारेज जाँदैछु। अनि तपाईँहरूलाई यहाँको बाटो पनि कस्तो भएको छ भनेर तपाईँहरूलाई देखाउन मन पर्यो नि त हो। भर्खर यहाँनिर बनायो भने चाहिँ मैले पनि यहाँनिर सुनेँ हो। अनि त्यही कारण छिटो निकालिहालेको नि त हो। अहिले घाम पनि लागिराखेको छ। अनि हामी त्यो पहिरोमा चाहिँ आइपुगिसक्यौँ नि त। आज त्यस्तो लामो ब्लग पनि नगर्ने, छोटो मात्रै राम्रो बनाएको छ नि त। त्यस्तो लामो ब्लग पनि नबनाउने, छोटो मात्रै हो। तपाईँलाई यही रोडहरू देखाउनु मात्रै मन परेको थियो। अनि त्यही जेरिक्यान इन्स्टल गर्न मन परेको थियो। अनि तपाईँलाई अब कसरी इन्स्टल गर्छ भनेर अब यसो हल्का डेमोहरू देखाउनु मन परेको थियो। अनि त्यही कारण चाहिँ अब आज छोटो ब्लग लिएर आएको। अनि अहिले तपाईँलाई थाहा छ त है, पुरा पानी परेर त्यो राइडहरू गर्न पनि पाएको छैन, रोडहरू पहिरोले हो। पुरा स्पिड खाँदैछ नि त। आफै कसौँ भनेको भएन हो, आफै इन्स्टल गरौँ भनेको त्यसको त्यो कस्नेहरू नै हाम्रो नमिल्दो रहेछ कि। अनि त्यही कारण चाहिँ अब तल ग्यारेजमा लगेर चाहिँ बनाऊँ भनेर सोचेँ नि त हो मैले पनि यहाँनिर ग्यारेज आइपुगेर चाहिँ यहाँ जेरिक्यान इन्स्टल गर्नु सुरु भइसक्यो। यो हामीले यो लगाइसक्यौँ, यसको जेरिक्यानको यो जुन्डाउने अलरेडी लगाइसकिसकेको छ हो। यहाँनिर चाहिँ अब यो जेरिक्यान जुन्डाउने उयो चाहिँ अब हामीले इन्स्टल गर्न थालिसक्यो हो। यहाँनिर हाम्रो ग्यारेजको दाजुले यहाँ गर्न थाल्नुभयो। यहाँ के थियो खासमा जेरिक्यानसँग चाहिँ यो आउने हो, खासमा चाहिँ यसको थियो कि। तर अब यसको यो वासर नहुँदाखेरि चाहिँ अब हामीले चाहिँ एकैचोटि डाइरेक्ट नटले नै कसिँदैछौँ हो। त्यसको त्यसले पनि मजाले कसिने रहेछ हो। अनि यसको बादमा चाहिँ अब हामी यो चाहिँ यो छ नि जेरिक्यान, अब यो जेरिक्यान चाहिँ यो स्टाइलमा हामीले यहाँनिर झुन्डाउँछौँ। जेरिक्यानको यो झुन्डाउने छ नि, यो चाहिँ अब हामीले कसिसकिसक्यौँ। अब यसमा चाहिँ हामी यो जेरी छ नि यो क्यान, अब यो चाहिँ यहाँ झुन्डाउने। अब यहाँ चाहिँ जेरिक्यान लक गर्नुपर्ने छ। अब यो यसरी लक अब यो लक भइसकेपछि चाहिँ यहाँ चाबीहरू हुन्छ हो। अनि चाबीले चाहिँ त्यसलाई इन्टरलक गरिसकेपछि कम्प्लिट भइहाल्छ। यसले गर्दाखेरि अब हाम्रो एक साइडको जेरिक्यान चाहिँ अब लक भइसकेको छ। अब अर्को अब नेक्स्ट साइडको चाहिँ अब नेक्स्ट मन्थ मात्रै आउँछ हो। अनि अब एक साइडको चाहिँ अब हामीले कम्प्लिट गरिसकिसक्यौँ।